Hello guys, how are you? It's me Bikalpa. तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ. We are in the 78th video of C programming tutorials in Nepali series. र यो भिडियोमा हामी डिस्कसन गर्न जाँदै छौं एउटा फंक्शनको भित्रबाट डायनामिक मेमोरी एलोकेसन कसरी गर्ने भनेर, so that हामीले फंक्शन भित्र एलोकेटेड गरेको मेमोरी चाहिँ फंक्शन सकिसकेपछि पनि पर्सिस्ट गरिराखोस्, एक्जिस्ट गरिराखोस् भनेर. त्यसको लागि मैले यहाँ एउटा फाइल बनाएको छु र यो फाइलमा चाहिँ मैले एउटा फंक्शन लेख्छु void allocate भनेर, जसले लिन्छ एउटा इन्टिजर arr भन्ने पोइन्टर. र म चाहन्छु यो फंक्शनले चाहिँ 10 वटा इन्टिजरहरु अटाउने एउटा मेमोरी एलोकेट गर्दियोस् भनेर. सो मैले malloc गर्छु 10 times the size of int भनेर, अनि जुन रिजल्ट आउँछ त्यसलाई लगेर मैले असाइन गर्छु arr मा है. यो फंक्शनले चाहिँ जुन हामीले इन्टिजर पोइन्टर arr पठाउँछौं मेमोरी एलोकेट गरिसकेपछि त्यही arr भन्ने पोइन्टरले चाहिँ न्यूली एलोकेटेड मेमोरीलाई मैले पोइन्ट गर्न खोजिरहेको छु. अब यहाँ भित्रमटी मैले चेक गर्छु कि इफ arr इक्वल्स टु नल हुन्छ भने त्यो बेलामा मैले भन्दिनु पर्यो एलोकेसन फेल्ड भनेर \n र रिटर्न गरेर चाहिँ भएन एक्जिट गर्नु पर्यो एक्जिट 0 भनेर. ओके, यदि यो arr नल हुँदैन भने त यो कन्डिसन भित्र जाने भएन, जस्ट एलोकेटेड मात्र हुने भयो हैन. त्यसो हो भने अहिले त मैले एजुम गरिराको छु कि यो एलोकेट भन्ने फंक्शनले काम गर्छ भनेर है, तर किन गर्दैन भन्ने पनि म देखाउँछु. अहिलेको लागि चाहिँ म भ्रममा छु, एलोकेटले काम गर्छ भनेर एजुम गरिराको छु है. यहाँनिर मैले इन्ट एस्टरिक अरे भनेर एउटा नल पोइन्टर बनाए. अब मैले अरे भन्ने पोइन्टरलाई पठाउँछु एलोकेट भन्ने फंक्शनमा एलोकेट अरे भनेर है. यो पठाएपछि चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि यो अरे भन्ने इन्टिजर पोइन्टरले चाहिँ पोइन्ट गर्न थाल्छ अब नयाँ मेमोरी एड्रेसलाई, सो दैट अरे चाहिँ डायनामिकली एलोकेटेड हुन्छ भन्ने सोचिरहेको छु हैन. त्यो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ टेस्ट गरेर हेरौँ त. यहाँनिर मैले अब अरेको 5 इन्डेक्समा चाहिँ 99 गरेर स्टोर गर भनेर भन्दै. यदि एलोकेटेड हुन्थ्यो भने त यो गर्न पनि मैले पाउँथे नि हैन, किनकि 10 वटा इन्टिजर्सहरुको लागि मैले ठाउँ बनाउन खोज्दै छु भने 5 इन्डेक्सलाई त मैले एक्सेस गर्न सकिहाल्छु. र यहाँनिर चाहिँ मैले printf गर्न ट्राई गरे %d array 5 equals to %d भनेर \n अनि array 5 लाई म प्रिन्ट गराउँछु. ओके, त्यसो भए यो प्रोग्रामले चाहिँ काम गर्छ कि गर्दैन होला त त्यो टेस्ट गरेर हेरौँ त. मैले रन गरे सेगमेन्टेसन फल्ट भनेर भन्छ, हाम्रो प्रोग्राम क्र्याश हुन्छ, यो प्रोग्रामले काम गर्दैन. यो प्रोग्रामले काम किन गर्दैन त भन्ने कुरा हेरौँ है त. त्यसको लागि जुन मैले प्रोग्राम लेखेको छु त्यसलाई मैले लाइन बाइ लाइन ट्रेस गर्दै जान्छु. सबैभन्दा फर्स्टमा त कन्ट्रोल कहाँनिर आउँछ, मेन फंक्शन भित्र आउँछ. मेन फंक्शन भित्रपट्टि जुन 13th लाइन छ त्यो लाइन नम्बर 13 को चाहिँ स्टेटमेन्ट एक्जिक्युट हुन्छ. त्यहाँनिर हामीले अरे भन्ने एउटा इन्टिजर पोइन्टरलाई डिफाइन गरेको छौं, त्यसलाई हामीले नल भनेर इनिशियलाइज गरेको छौं. बेसिकली अरे भन्ने चाहिँ हामीले नल पोइन्टर बनाएको छौं. अब जब हामी लाइन नम्बर 14 मा जान्छौं एलोकेट अरे भनेर एलोकेट भन्ने भित्र हामीले अरेलाई पठाउँछौं. यसरी पठाएपछि अब हाम्रो कन्ट्रोल चाहिँ 14 नम्बर लाइनबाट जम्प भएर कहाँनिर जान्छ, लाइन नम्बर 4 मा चाहिँ जान्छ, किनकि एलोकेटको डेफिनिसन हामीले लाइन नम्बर 4 मा लेखेको छौं. अब लाइन नम्बर 4 मा जाँदाखेरि चाहिँ त्यहाँनिर फर्मल प्यारामिटरको रूपमा मैले एउटा arr भन्ने इन्टिजर पोइन्टरलाई लिएको छु. जब पनि हामीले कुनै फंक्शन कल गरिन्छ हामीले पठाएको जुन आर्गुमेन्ट्सहरु छ आर्गुमेन्ट्सहरु चाहिँ कहाँ गएर कपी हुन्छ, फर्मल प्यारामिटर्सहरुमा कपी हुन्छ हैन. त्यसकारण हामीले अरे भन्ने जुन पोइन्टर पठाएको छौं एज एन आर्गुमेन्ट, दिस गेट्स कपिड टु द पोइन्टर arr. यसरी अरे भन्ने पोइन्टर गएर arr मा कपी हुनुको मतलब चाहिँ के हो त भन्दाखेरि अरेलाई जेलाई पोइन्ट गरिरहेको थियो arr ले पनि अब त्यसैलाई नै पोइन्ट गर्न थाल्छ है. किनकि कुनै दुईटा पोइन्टर इक्वल हुनु भन्नुको मतलब त्यो दुईटा पोइन्टरले एउटै कुरालाई पोइन्ट गरिरहेको छ भनेर भन्नु हो. र अरे गएर arr मा कपी हुनु भन्नुको मतलब नै हामीले arr इक्वल्स टु अरे भनेर गर्नु बराबर हो. र यदि अरेलाई लगेर arr मा कपी गरे भने अरेले जेलाई पोइन्ट गरिरहेको छ arr ले पनि अब त्यसैलाई पोइन्ट गर्छ. त्यसकारणले arr ले पनि अब पोइन्ट गर्न थाल्छ नललाई. अब जब कन्ट्रोल 5th लाइनमा गयो त्यो बेलामा malloc युज गरेर 10 वटा इन्टिजर्सहरु अट्न सक्ने एउटा मेमोरी मैले डायनामिकली एलोकेट गरे र जुन mallocले रिटर्न गर्ने रिजल्ट छ त्यसलाई मैले arr मा लगेर असाइन गरे. त्यसको मतलब arr ले चाहिँ अब न्यूली एलोकेटेड मेमोरी ब्लकलाई पोइन्ट गर्न थाल्छ है. arr ले पहिला जेलाई पोइन्ट गरिरहेको थियो त्यसलाई पोइन्ट गर्न छोडेर अब arr ले न्यूली एलोकेटेड ब्लकलाई चाहिँ पोइन्ट गर्न थाल्छ. हामीले गरेको एलोकेसन सक्सेसफुल भयो भनेर एजम्पसन गरौँ. त्यसकारण 6 नम्बर लाइनमा भएको इफ कन्डिसन भित्र चाहिँ जाँदैन.
अब एलोकेट भन्ने फंक्सनको डेफिनेसन सकियो। त्यसपछि कन्ट्रोल रिटर्न ब्याक भएर अब 15 नम्बर लाइनमा आइपुग्छ। जब एलोकेट भन्ने फंक्सनको डेफिनेसन सकिन्छ हामी फंक्सनबाट बाहिर आउँछौँ। फंक्सनबाट बाहिर आएपछि त्यो फंक्सनको जुन फर्मल प्यारामिटर्स थियो फर्मल प्यारामिटर्सहरू चाहिँ दे गेट डिलिटेड हैन त, किनकि कुनै पनि फंक्सनको फर्मल प्यारामिटर्स र कुनै पनि फंक्सनको लोकल भेरिएबल्स भनेको चाहिँ प्रोग्रामको कन्ट्रोल त्यो फंक्सनभित्र रहँदाखेरिसम्म मात्र एक्जिस्ट गर्छ। जब पनि कन्ट्रोल चाहिँ त्यो फंक्सनबाट बाहिर आउँछ फर्मल प्यारामिटर्स एज वेल एज लोकल भेरिएबल्सहरू चाहिँ दे गेट डिलिटेड। त्यसै कारण अब ARR भन्ने पोइन्टर पनि इट हैज नो एक्जिस्टेन्स, ARR भन्ने पोइन्टर पनि हरायो अब, किनकि ARR भन्ने एलोकेट भन्ने फंक्सनको फर्मल प्यारामिटर थियो, त्यो चाहिँ एलोकेट भन्ने फंक्सनको मात्रै हो, इट इज अ लोकल भेरिएबल हैन। त्यसको स्कोप चाहिँ एलोकेट भन्ने फंक्सन भित्रपट्टि मात्र हुन्छ, फंक्सनबाट बाहिर आएपछि ARR चाहिँ हरायो। त्यसो भने अब लाइन नम्बर 16 मा जाँदाखेरि अरेको 5 भन्ने इन्डेक्समा 99 राख भनेर मैले भने राइट नाउ त अरेले केलाई पोइन्ट गरिरहेको छ त, नललाई पोइन्ट गरिरहेको छ नि हैन। हामीले त्यो फंक्सन भित्र कतै अरेलाई चाहिँ चेन्ज गरायौं र गराएको छैनौं नि, हामीले ARR लाई चाहिँ चेन्ज गरायौं र त्यो ARR हराइ पनि सक्यो, तर अरेलाई एक्चुअली मोडिफिकेसन गरेको छौं त हामीले फंक्सन भित्र छैनौं नि। त्यसकारणले गर्दाखेरि अरेले स्टिल नललाई पोइन्ट गरिरहेको छ र अरे भित्रको 5 भन्ने इन्डेक्सको भ्यालु भनेर एक्सेस गर्न खोज्यो भने अब त के भयो, एरर भयो, किनकि अरे भन्ने पोइन्टरले इट डजन्ट पोइन्ट टु एन अरे, इट पोइन्ट्स टु अ नल पोइन्टर र नल पोइन्टर भित्रको भ्यालु मैले निकाल्न खोज्यो भने इट गिभ्स मी अ एरर। त्यसकारणले नै गर्दाखेरि सेगमेन्टेसन फल्ट चाहिँ देखाएको थियो। त्यसो भए के मैले कुनै एउटा पर्टिकुलर युजर डिफाइन्ड फंक्सन भित्र मेमोरी एलोकेट गर्नै पाउँदिन होला त? मैले सबै मेमोरी एलोकेसनहरू के मेनमै गर्नुपर्ने हो र? पक्कै मैले युजर डिफाइन्ड फंक्सनमा पनि गर्न त पाउँछु होला नि हैन। त्यो चाहिँ कसरी गर्ने त? अघि हामीले गरेको मेथडबाट चाहिँ सक्सेसफुल भएन। वी हैव टु पास द एड्रेस अफ द पोइन्टर टु द फंक्सन है। त्यो बेलामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पोइन्टरलाई चाहिँ फंक्सनमा पास गर्ने हैन कि पोइन्टरको एड्रेसलाई चाहिँ फंक्सनमा पास गर्ने। त्यो किन भन्दाखेरि कुनै पनि एउटा भेरिएबललाई फंक्सन भित्रबाट पर्मानेन्टली मोडिफाई गर्नु छ भने त्यो भेरिएबललाई पास गरेर हुन्थेन, त्यो भेरिएबलको एड्रेसलाई पास गर्नुपर्ने थियो। त्यसैगरी कुनै पनि फंक्सन भित्र मैले पोइन्टरलाई चाहिँ चेन्ज गराउनु छ भने त्यो पोइन्टरलाई मात्र पास गर्न हुँदैन, त्यो पोइन्टरको एड्रेसलाई चाहिँ पास गर्नुपर्छ। यसलाई अर्को वेबाट भन्दाखेरि चाहिँ पोइन्टरको पनि एड्रेस निकालेर फंक्सनमा पठाउने, पोइन्टरलाई नै इटसेल्फ पास बाइ रिफरेन्स गरेर पठाउनु पर्ने हुन्छ। त्यसो भए अघि लेखेको प्रोग्रामलाई मैले थोरै मोडिफाई गरेँ र जहाँनिर मैले मोडिफाई गरेको छु त्यहाँनिर मैले हाइलाइट गरेको छु। त्यहाँनिर लाइन नम्बर 14 मा हेर्ने भने हामीले अरेलाई पास नगरेर अरेको एड्रेसलाई चाहिँ पास गरिरहेको छौं नि हैन, पोइन्टरको पनि एड्रेसलाई पास गरिरहेको छौं। यो प्रोग्रामलाई ट्रेस गरेर हेरौँ यसले कसरी काम गरिरहेको छ भनेर। सबैभन्दा फर्स्टमा मेन फंक्सन भित्र कन्ट्रोल छिर्छ र लाइन नम्बर 13 मा एउटा अरे नामको इन्टिजर पोइन्टर मैले बनाएँ जसलाई मैले नलले इनिशियलाइज गरेँ। अरे भन्ने एउटा नल पोइन्टर भयो। अब मैले लाइन नम्बर 14 मा चाहिँ एलोकेट भनेर फंक्सनलाई कल गरेँ, तर यो बेला चाहिँ मैले के चाहिँ पठाएँ भन्दा एम्परस्यान्ड अरे गरेर अरेको एड्रेसलाई चाहिँ पठाएँ है। यसरी मैले अरेको एड्रेसलाई पठाएँ एलोकेट फंक्सनमा। एलोकेट फंक्सन कल गर्ने बित्तिकै अब कन्ट्रोल जम्प भएर कहाँ जान्छ, लाइन नम्बर 4 मा जान्छ। लाइन नम्बर 4 मा चाहिँ एलोकेट फंक्सनले एज अ फर्मल प्यारामिटर के लिएको छ, ARR भन्ने डबल पोइन्टर लिएको छ है। डबल पोइन्टर चाहिँ किन लिनु पर्यो त भन्दाखेरि हामीले सिंगल पोइन्टरको पनि एड्रेस पास गर्न खोजिरहेको छौं भने त्यो बेलामा चाहिँ फर्मल प्यारामिटर चाहिँ डबल पोइन्टर हुनु पर्यो हैन। सिंगल पोइन्टरको पनि एड्रेस भनेकै डबल पोइन्टर हो नि त। अब चाहिँ यो फंक्सन कल हुँदा ARR मा के कपी हुन्छ त भन्दा अरे भन्ने इन्टिजर पोइन्टरको एड्रेस कपी हुन्छ। त्यसको मतलब अब ARR भन्ने जुन डबल पोइन्टर छ त्यसले पोइन्ट गर्न थाल्छ अरे भन्ने पोइन्टरलाई। अरे पोइन्टरको एड्रेस स्टोर गर्नु भनेकै अरे पोइन्टरलाई पोइन्ट गर्नु हो नि त हैन। यसलाई भिजुअली हेर्ने हो भने पनि ARR भन्ने पोइन्टरले पोइन्ट गर्छ अरे भन्ने पोइन्टरलाई, अरे भन्ने पोइन्टरले पोइन्ट गर्छ नल पोइन्टरलाई। अब लाइन नम्बर 5 मा जाने भयो कन्ट्रोल। त्यो बेलामा हामीले 10 वटा इन्टिजर्सहरुलाई स्टोर गर्नको लागि एउटा ब्लक एलोकेट गर्छौं म्यालोकले, र त्यसलाई लगेर मैले केमा असाइन गरेको छु, एस्टेरिक ARR मा। एस्टेरिक ARR भन्नुको मतलब नै अरे भन्ने पोइन्टर हो नि हैन, किनकि भ्यालु पोइन्टेड बाइ ARR भनेकै अरे हो नि त। ARR लाई डिरिफरेन्स गरे भने हामीले के पाउँछौं, अरे भन्ने पोइन्टर पाउँछौं। त्यसकारणले एस्टेरिक ARR इक्वल्स टु भन्नु चाहिँ अरे इक्वल्स टु भन्नुसँग बराबर हुन्छ। त्यसै कारणले गर्दाखेरि अब अरेले चाहिँ नललाई पोइन्ट गर्न छोडेर पोइन्ट गर्न थाल्छ न्यूली एलोकेटेड मेमोरी ब्लकलाई। लेट अस एज्युम दैट हाम्रो मेमोरी एलोकेसन सक्सेसफुल भयो। त्यसकारणले गर्दाखेरि जुन 6 नम्बर लाइनको इफ कन्डिसन छ त्यो कन्डिसन भित्र जाँदैन। अब हाम्रो फंक्सनको एक्जिक्युसन सकियो। फंक्सन सकिएपछि कन्ट्रोल रिटर्न भएर लाइन नम्बर 15 मा आउँछ र फंक्सन सकिन साथ ARR भन्ने डबल पोइन्टरको एक्जिस्टेन्स पनि सकिन्छ। तर राइट नाउ हेर्ने हो भने त अब ARR डिलिट भइसके पनि हाम्रो जुन अरे भन्ने ओरिजिनल इन्टिजर पोइन्टर थियो
यो अरे भन्ने इन्टिजर पोइन्टर इट्सेल्फले पोइन्ट गरिरहेको छ न्यूली एलोकेटेड मेमोरी ब्लकलाई। अब चाहिँ मैले लाइन नम्बर 16 मा अरे 5 = 99 भनेर भन्न पाएँ किनकि अरेले पोइन्ट गरिरहेको छ एउटा डाइनामिकली एलोकेटेड ब्लकलाई। त्यो भित्रको 5 भन्ने इन्डेक्समा मैले लगेर राख 99 भनेर भन्न पाएँ र फाइनली प्रिन्ट एफ गर्दाखेरि चाहिँ रिजल्ट 99 भनेर आउने भयो। दिस प्रोग्राम विल कम्पाइल सक्सेसफुल्ली। हुन्छ कि हुँदैन पनि कोड गरेर हेरौँ न त है। मैले चेन्ज गर्नुपर्ने भने अब ARR चाहिँ डबल पोइन्टर हो र यहाँ मेमोरी क्यालकुलेट गर्दाखेरि पनि मैले एस्ट्रिक ARR = भनेर गर्छु। चेक गर्दा पनि एस्ट्रिक ARR = null भनेर चेक गर्छु र यहाँनिर चाहिँ मैले एलोकेटमा अरेलाई हैन कि अरेको एड्रेसलाई चाहिँ पठाउँछु पास बाई रिफरेन्स गरेर हैन। र मेन मेथड सकिनु भन्दा अगाडिपट्टि मैले इफ अरे इज नट इक्वल्स टु null लाई चेक गरेर फ्री गरिदिनु पर्छ अरेलाई है, किनकि एलोकेटेड भएको मेमोरीलाई चाहिँ फ्री गर्न बिर्सनु हुँदैन, नत्र भने मेमोरी लिक हुन्छ। यसलाई मैले रन गर्छु। अब रन गर्दा चाहिँ अरे 5 = 99 भनेर सक्सेसफुल्ली देखाउँछ हामीलाई। यसरी हामीले एउटा कुनै फंक्सन भित्रपट्टि मेमोरी एलोकेट गर्नु पर्यो भने पठाउनु पर्ने के रहेछ त भन्दाखेरि पोइन्टरको पनि एड्रेसलाई डबल पोइन्टर पठाउनु पर्ने रहेछ। यहाँनिर मैले अर्को एउटा कुरा पनि भन्न चाहेँ। राइट नाउ मैले अरेमा मेमोरी एलोकेट गर्न खोजिरहेको छु र त्यसको रिफरेन्सलाई मैले एउटा फंक्सन भित्र पठाएको छु हैन। अनि यो फंक्सन भित्र चाहिँ मेमोरी एलोकेसन गरेर त्यो पोइन्टरले न्यूली एलोकेटेड मेमोरीलाई पोइन्ट गराइदिएको छौं। तर यसरी नगरिकन हामीले एउटा एलोकेट भन्ने फंक्सन बनाउने जसले इट्सेल्फ नै एउटा इन्टिजर पोइन्टर रिटर्न गर्छ। मेमोरी एलोकेसन गरिसकेर एउटा इन्टिजर पोइन्टरले पोइन्ट गरेर अनि त्यो पोइन्टर चाहिँ रिटर्न गर्छ भनेर भन्न पनि सकिन्छ हैन। त्यसको मतलब के भन्दाखेरि मैले राइट नाउ यसलाई कमेन्ट गरेर यसलाई नै कपी गरेर फेरि एउटा नयाँ फंक्सन लेख्छु यहाँनिर र जसलाई चाहिँ अनकमेन्ट गर्छु। मैले यो फंक्सनलाई चाहिँ इन्ट एस्ट्रिक एलोकेट भनेर भने सो दैट यसले एउटा इन्टिजर पोइन्टर रिटर्न गर्छ भनेर, जसले प्यारामिटर चाहिँ मैले के पनि लिँदैन भनेर भने। अनि यो भित्रपट्टि चाहिँ एउटा मैले इन्ट एस्ट्रिक ARR भनेर एउटा पोइन्टर भेरिएबल बनाएँ जसमा मैले मेमोरी एलोकेसन गरेर 10 वटा इन्टिजर्सहरु अट्ने मेमोरी एलोकेसन गरेर अनि ARR ले पोइन्ट गराइदिएँ हैन। त्यसपछि ARR null छ भने चाहिँ एलोकेसन फेल भन्ने, नत्र भने चाहिँ रिटर्न गर्ने ARR लाई भनेर भन्न सक्छु। यदि यसरी मैले फंक्सन लेखे भने यहाँनिर चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि एलोकेट को भित्रपट्टि अरे को रिफरेन्सलाई पास गर्ने हैन कि डाइरेक्टली अरे = एलोकेट भन्ने फंक्सनलाई कल गर्ने। यसरी पनि गर्न सकिन्छ किनकि एलोकेट भन्ने फंक्सनले त डायनामिकली मेमोरी एलोकेट गरेर त्यसलाई पोइन्ट गर्ने एउटा पोइन्टर पनि रिटर्न गरिदिरहेको छ हैन। भनेपछि जुन पोइन्टर रिटर्न भएर आएको छ त्यसलाई मैले इन्ट एस्ट्रिक अरे मा लगेर राख्न त पाएँ नि हैन। त्यो भएपछि अब अरेले चाहिँ पोइन्ट गर्छ न्यूली एलोकेटेड मेमोरी ब्लकलाई। यहाँनिर एउटा कन्फ्युजन तपाईलाई के हुन सक्छ भन्दा ARR भन्ने एउटा इन्टिजर पोइन्टर जुन छ त्यसको स्कोप त यति ब्लक भित्र मात्र हुनुपर्ने हो हैन। भनेपछि त्यसलाई रिटर्न गराएर अरेमा असाइन गर्न चाहिँ पाइन्छ र भनेर क्वेशन उठ्न सक्छ है। त्यो चाहिँ किन पाइन्छ भन्दाखेरि म्यालोक युज गरेर एलोकेट गरेको मेमोरी चाहिँ सधैँ हिप मेमोरीमा गएर बस्छ, स्ट्याक मेमोरीमा बस्दैन है। यदि मैले यहाँनिर डायनामिकली मेमोरी एलोकेट गरेको थिएन र इन्टिजर पोइन्टर बनाएको थियो भने त्यो पोइन्टर कहाँ गएर बस्थ्यो? स्ट्याक मेमोरीमा बस्थ्यो है। स्ट्याकमा बस्नु भन्नुको मतलब फंक्सन सकिदासम्म त्यसको एक्जिस्टेन्स पनि सकिएर जान्थ्यो। तर राइट नाउ जुन मेमोरी ब्लक छ यो चाहिँ स्टोर भइरहेको छ कहाँ भन्दाखेरि हिप मेमोरीमा। हिप मेमोरीमा एलोकेट भएको मेमोरी चाहिँ प्रोग्राम इन्ड नहुँदासम्म सधैँभरि एलोकेटेड भइराखेकै हुन्छ until and unless हामीले एक्सप्लिसिटली फ्री कल गर्छौं हैन। यदि फ्री गर्दियौं भने त त्यो एलोकेटेड भएर बस्दैन, अब डिएलोकेटेड हुन्छ। तर फ्री युज नगर्दासम्म अथवा प्रोग्राम इन नहुँदासम्म चाहिँ एलोकेटेड भइराख्छ। त्यसकारणले मैले यो ARR भन्ने पोइन्टरलाई चाहिँ रिटर्न गराउन पाउँछु। डायनामिकली एलोकेटेड मेमोरी को पोइन्टरलाई मैले फंक्सनबाट रिटर्न गर्न पाउँछु है। यो कुरा चाहिँ बुझ्नु पर्यो। So this will be all for this video. यो भिडियोमा जाँदा जाँदै I have a challenge for you. The challenge is how will you allocate a two-dimensional array, जसलाई हामी matrix पनि भन्छौं. How will you allocate a matrix from inside a user defined function? Hint मैले अगाडि नै दिइसके, ट्रिपल पोइन्टर युज गर्नुपर्ने हुन्छ भनेर। तपाईको आन्सरलाई तल कमेन्ट्समा लिएर राख्दिनु होला। जसले सबैभन्दा फर्स्टमा करेक्ट आन्सर दिनुहुन्छ उहाँको कमेन्टलाई मैले पिन गरेर टपमा राख्ने छु। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई शेयर गर्न नबिर्सनु होला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। See you later. Stay safe.